So hey guys, yes, this is Sugam here. So mostly say YouTube and social platform regarding ekdamai dherai latest news and update raheko cha. So video not chutai kina last summer hernu hola hai ta. Ani jo jo naya hunucha channel ma subscribe pani gardinu hola. Hajur ko ek subscribe le garda malai chha ekdamai dherai motivate milne nai cha. Aaja ko first news ko kura garnu parda chha hami kura garne chhau Anil Sunar, Vinod Vishwakarma, AM Vishal ani thuprai YouTuber haru barema hai. So hami first news ko kura garnu parda chha hami kura garne chhau Anil Sunar bata. So Anil Sunar ko chai 2-3 din bhayo blog aako chaina. So kina आको छैन भन्ने चाहिँ तपाईहरुलाई थाहा नै छ होला सो अनिल सुनारले चाहिँ विनोद विश्वकर्मा चाहिँ डिसरेस्पेक्ट गर्यो भनेर चाहिँ सबैले भन्नु भएको थियो है त्यसपछि अनिल सुनारलाई धेरै नै गाली गर्नु भएको थियो अनिल सुनारलाई नेगेटिभ कमेन्टहरु पनि आको थियो है सो अहिलेको टाइममा चाहिँ अनिल सुनारको युट्युब च्यानलमा चाहिँ ब्लग पनि आको छैन सो तपाईले देख्नु नै भएको छ होला है सो अनिल सुनार र विनोद विश्वकर्मा चाहिँ अहिले सँगै छ हामीले सँगै भएको पनि देखिराको छ है तपाईले एएम विशालको भिडियोमा पनि हेर्न सक्नुहुन्छ है सो विनोद विश्वकर्माले पनि भिडियो आउट गरिसक्नु भएको छ है प्लीज स्टप दिस भनेर So, on his sooner, let's say block in Alu Boko Sino, when you say, so top of your go away, comment you and Noramra Lago lie. So, is it regarding AM Pisara on his sooner on Binot Bisukarma, Derekura Bondubako, so top it up here in a socknoon, sir. My logario, last week didn't have a banana, have a hello lemon in the comment. I thought that it was a I'm a bit of a bit of a bit of a bit जहिले क्यामेरा खो मतलब एनी टाइम हुन्छ नि कुनै न कुनै मोमेन्ट लाई क्याप्चर गर्ने मान्छेले आज ब्लग एउटा ब्लग खिच्या छैन हिज देखि एउटा ब्लग पनि खिच्या छैन के यसले भनेको बुन्दुन अब कति सम्म बनाइदिनु होला तपाईहरुले हैन अनि यस्तो गुरु दुई चार शब्द गाली गुरु मलाई दिए फरक पर्दैन किनभने म अलि बढी बोल्छु नि त बोलिराख्ने मान्छे कहिले काम मोड गल्ती निस्किन थाल्दैन नि त तर बोल्दैन बोल्ने बोलेन एकदम सोचेर बोल्नेहरुको अघि चाहिँ लाइक त्यस्तो मान्छेहरुलाई चाहिँ अब बिना फोकटको हेड पाएन त केटाहरुले अब गल्ती छैन नि त उनीहरुको त्यही भएर पिक्चर सबैको भिडियो हेर्नु न विनोदको हेर्नु न विनोदको फर्स्ट पोखराको फर्स्ट हैन फर्स्टको ब्लग हैन त मज्जाले लक्ष्मीको खुट्टा मज्जाले ढोक्या छ हो के हैन अनि त्यसपछि अब त्यही उल्ले ढोक्दाखेरि केही नहुने अनि अनिलको बाट ढोक्दाखेरि चाहिँ तपाईँले नराम्रो बनाउनु भनेको त्यो अलिअलि हेटर्स बढेछ है भान्जे प्लिज अब अलि के भएको पनि त्यही म्याम अब त्यही नै हो ल राम्रो छ दा अब दुःख सुख यताउता सब भइरहेको छ अब सिधै न अब झुक्केका नैलाई भेटौँला Yes, guys, I only sooner could be a pocket and top of waiting my own soul. I so chitin house and a mile upon only sooner could be a ru. Eri Raksu, I so top of great comment like that. See, only sooner, Noramro Lagola, so beauty Alnubacos Haina. So, because currently, let's say, well, I Noramro Nopolis Bananza Hansumas, I so positive comment or Dinola. So, well, let's say, fully Bonubacos, you reason the one era. So, yet not for like Dinola Bonanza Hansumas. Next is Kukuragonu Polaci, Amikuragon, so Ratan Karki Baremai. So, recent could video must say Ratan Karki, let's say, ladies go. कपडाले लिएर अब अन्डरवेयरलाई लिएर चाहिँ हुन्छ नि अब एउटा भिडियो पनि भएको थियो सो क्लिपमा थियो है सो एउटा सिस्टरले चाहिँ त्यो भिडियोलाई चाहिँ रियाक्ट गर्दै रतन कार्कीलाई धेरै कुराहरू भन्नु भएको छ सो मैले चाहिँ यो किन कभर गरेँ भनेपछि चाहिँ तपाईँ अब एउटा ठुलो युट्युबर हुनुहुन्छ होइन तपाईँको युट्युबले सो तपाईँको बोलीले चाहिँ तपाईँको केही भिडियोमा केही क्लिपले चाहिँ कसैले असर नपरोस् के त्यो सिस्टरले धेरै कुराहरू भन्नु भएको छ सो तपाईँहरू आफै हेर्न सक्नुहुन्छ देख्ने बित्तिकै कस्तो नराम्रो लाग्यो क्या दिस इज टु मच यार भाइ के बनाएको यो भिडियो तिमीलाई के राम्रो काम गरे जस्तो लाग्दैछ अनि होइन तिमी त अलिकति भाइरल भएको मान्छे नेपालमा पुग्यो होला नि त घरमा कुरा पुग्यो होला होइन घरमा नि छोरी मान्छे छन् होला कति नराम्रो लाग्यो होला उनीहरूलाई के प्राउड फिल भइरहेको छ जस्तो लागेछ खुब प्राउड फिल गराएको छौ है तिमीले फ्यामिलीलाई अनि योभन्दा अगाडि नेपाल इन्टरभ्यूमा गएको बेला पनि उसले आमाको बारेमा सबैको बारेमा कति इमोसनल कुराहरू गरेको थियो होइन मुखले बोलेर मात्र केही हुँदैन भाइ व्यवहारमा उतार्न सिक्नपर्छ होइन त्यही आमालाई तिमीले त्यो इन्टरभ्यू मार्फत कति मान्छेले ओहो यसले त यस्तो गर्ने रहेछ होइन भनेर यति माया गर्ने रहेछ आफ्नो आमालाई भनेर तिमीले माथिसम्म उचालेर पुगाएको थियौ होइन तर तिम्रो यही हरकतहरूले गर्दा त्यही आमालाई तिमीले घिराइरहेको छौ कि यो विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ कमेन्ट डाउन बिलो है त हामी नेक्स्ट न्युजको कुरा गर्नु पर्दा चाहिँ हामी कुरा गर्नेछौँ मुन डिजिए एप र उहाँको ममै सो तपाईँलाई थाहा नै छ होला मुन डिजिए एप चाहिँ हामी बिच रहनु भएन मोनिका ठकुरी है मोनिका ठकुरीको ममले चाहिँ आफ्नो ह्यान्डमा चाहिँ आफ्नो छोरीको ट्याटु हान्नु भएको छ मुनको है सो मलाई चाहिँ हुन्छ नि एकदमै स्याड पनि लाग्यो किनकि हामीले मोनिका ठकुरी घुमायौँ मुन है सो मोनिका ठकुरीको ममलाई चाहिँ बिग रेस्पेक्ट छ अब आफ्नो छोरीको माया हुन्छ नि त अब आफ्नो बा आमालाई कसलाई पो पीडा हुन्न र आफ्नो सन्तान गुमाउँदैन सो बिग रेस्पेक्ट आन्टी होइन अब हामीले त त्यही भन्ने हो अब जे जे भइहाल्यो दुःख नमान्नु होला सो त्यही भन्छु सो तपाईँहरू आफै क्लिप हेर्न सक्नुहुन्छ मेरो मामा नि त्यो फोटो खिचेर अनि यो फोटो गएर टिकटक
Almost done, guys. Right? It's done. Beautiful. Light down those this man. Lamp. अन्टीलाई चाहिँ मेरो तर्फबाट बिग बिग रेस्पेक्ट छ. पक्कै पनि अब हुन्छ नि जसलाई पनि निराश लागिहाल्छ आफ्नो नजिकको मान्छे आफ्नै छोरी गुमाउँदा, होइन. सो आफ्नो छोरीको मायाको लागि चाहिँ, पक्कै पनि आफ्नो छोरीलाई सम्झनाको लागि चाहिँ हातमा टाटो हान्नु भएको रहेछ. सो तपाईँहरू के भन्न चाहनुहुन्छ यो विषयमा, सो कमेन्ट गरिदिनु होला है त. सो यस गाइस, आज चाहिँ मसँग यति नै न्युज थियो. तपाईँहरूसँग युट्युब एन्ड सोसियल प्लेटफर्म रिगार्डिङ लेटेस्ट न्युज एन्ड अपडेट छ भने चाहिँ मलाई फेसबुक इन्स्टाग्रामतिर पनि पठाउन सक्नुहुन्छ. मैले तपाईँको नेम पनि मेन्सन गरेर न्युज कभर गर्ने नै छु है. सो भिडियो के कस्तो लाग्यो, सो जो जो नयाँ हुनुहुन्छ च्यानलमा सब्सक्राइब पनि गरिदिनुहोस् है. सो तपाईँले 99% चाहिँ सब्सक्राइब गर्नु नै रहेनछ कि. तपाईँलाई कस्तो लाग्छ मेरो न्युजहरू, तपाईँको एउटा कमेन्टले पनि मलाई एकदमै धेरै मोटिभेट मिल्ने नै छ. सो हामी अर्को भिडियोमा सियोर भेट्नेछौँ. त्यति चाहिँ सम्मको लागि मलाई पनि बिदा दिनुहोस्. बाई, जय नेपाल.